हर्क साम्पाङको चुलिदो लोकप्रियताबाट उनले डाहा र ईर्ष्या गरेको प्रष्टै देखियो। किनभने हर्क साम्पाङ भनेको मेड इन नेपाल छविको अर्ग्यानिक मेयर र बालेन शाह भनेको चाहिँ एरिस्टोक्रेटिकहरूको एलिटहरूको मेयरमा असफलताहरूले घेराबन्दी गरेको हुनाले हर्क साम्पाङको बढ्दो चुलिदो लोकप्रियताबाट त्यसै खरानी कोइला भएको र केही पत्रकारहरूले केही अभियन्ताजीले जे लेख्नुभयो त्यो कुरा ठिकै लेख्नु भएको थियो। किनभने उहाँले पहिला के भन्नुभयो, सायद काठमाडौँको फोहोर युवा संघले अहिले उठाउँदैछ एमाले समर्थित भनेको चाहिँ कस्तो भने बाबा चिउराको बोट कस्तो हुन्छ ऐश्वर्यको झ्याङमा पिङ खेलाउन भन्ने टाइपको सहरी बाबु हुनुहुन्छ। उहाँले बन्चरेवासीको समस्यामा मलम लगाउनु पर्थ्यो तर उहाँले नुनचुक छर्किनु भएछ। तपाईलाई थाहा छ हर्क साम्पाङले मेयर बालेनलाई पाठ पढाउन खोजेका हुन्। मेयर बालेनले फेरि हर्क साम्पाङ हि इज भेरी सिनियर, एजमा पनि सिनियर, हरेक हिसाबले सिनियर र एक हिसाबले भन्नुपर्दा उहाँ असल मान्छे पनि हो। उहाँबाट सिक्दा के आफूले गर्न नसकेपछि गर्न दिएनन् भनेर राणो रुवाई गर्नु एउटा कुरा हो। तपाईहरु त बालेनलाई असफल तुल्याउन चाहनुहुन्छ नि? घेराबन्दी त हर्कजीलाई पनि छ नि, मिसअन्डरस्ट्यान्डिङको कारण घेराबन्दी। बालेनले गरेका गतिविधि कामहरू मलाई 1 2 3 4 बताइदिनुस्। एउटा चौधरी ग्रुपको कुरा छ, उनले अनिल कपुरको फिल्म नायकको हिरो जस्तो भएर दन्दनाएर काम गरे। अदालतले के गर्यो, बचकना काम थियो, उनले सकेनन्। अदालतले बालेन वा हर्कजीको आमापट्टिको पनि होइन मामापट्टिको पनि होइन, मेरो गोरु बेचेको पनि साइनु छैन। तर हर्कले गरेका असल कामलाई वाह क्या बात भनेर सेल्युट गर्छु। बालेनले जुन ढङ्गले नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईले स्क्रिनमा देखिरहनु भएको छ प्रखर वक्ता तथा नेकपा एमालेका नेता पुण्य गौतमलाई। विशेष गरी आज हामी राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। पुण्य सर, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्ते। अहिले राजनीतिक वृत्तमा मेयर द्वय हर्क साम्पाङ र बालेन शाह बीच चाहिँ छेडछाड चलिरहेको छ नि सर, यसलाई कसरी हेरिरहनु भएको छ? यो कटाक्ष, यो टग अफ वार एक हिसाबले रोमाञ्चक पनि छ, अर्को हिसाबले कटु पनि छ। मैले यो किन भनिरहेको छु भने पछिल्लो समय बालेन शाहमा एक खालको हिंताबोध र यो इन्फेरिटी कम्प्लेक्स बढेको र हर्क साम्पाङको चुलिदो लोकप्रियताबाट उनले डाहा र ईर्ष्या गरेको प्रष्टै देखियो। किनभने हर्क साम्पाङ भनेको मेड इन नेपाल छविको अर्ग्यानिक मेयर र बालेन शाह भनेको चाहिँ एरिस्टोक्रेटिकहरूको एलिटहरूको मेयर। अनि बालेनलाई एउटा दम्ब के छ भने आई एम द मेयर अफ क्यापिटल सिटी, नट ओन्ली मेट्रोपोलिटन सिटी, आई एम द मेयर अफ काठमाडौँ क्यापिटल सिटी भन्ने छ। हर्क साम्पाङलाई अर्को के छ भने म त जनताको बीचमा बस्छु, श्रमदान गर्छु, गरिबहरूको पक्षमा बस्छु, मकै पोल्नेहरूलाई मद्दत गर्छु, म ठेलागाडा कब्जा गर्दिनँ बालेनको जस्तो, मैले गरिबहरूलाई सडकबाट लखड्दिनँ, म देश जनता विकास समृद्धिको पक्षमा छु भन्ने उहाँलाई एउटा गौरवबोध छ। र यो अर्को हिसाबले म उपमहानगरपालिकाको मात्रै मेयर हुँ भन्ने उहाँले सम्झिनु भएको छैन। म भविष्यमा यो राष्ट्र सञ्चालनको निम्ति एउटा आदिवासी जनजाति भूमिपुत्र मङ्गोलवासीको हिसाबले मात्रै होइन सचेत नेपालीको हिसाबले पनि पर्फेक्ट छु भन्ने उहाँलाई एक खालको आभास भएको छ। र बालेनमा असफलताहरूले घेराबन्दी गरेको हुनाले हर्क साम्पाङको बढ्दो चुलिदो लोकप्रियताबाट त्यसै खरानी कोइला भएको र केही पत्रकारहरूले केही अभियन्ताहरूले र केही मानिसहरूले बीचमा आएर बालेन शाहलाई उकास्ने अनि त्यसपछि विभिन्न तरिकाले भड्काउने, लगेर हर्क साम्पाङको हाई छ, तपाईलाई किन यस्तो बाई गर्न छिछि दूर गर्न खोजिरहेका छन् भन्ने कुरा छ। म आज पनि ग्यारेन्टीका साथ के भन्छु भने यदि राइट टु रिकल हुने हो भने, राइट टु रिजेक्ट हुने हो भने र चुनाव हुने हो भने बालेन शाहले नराम्रोसँग हार्नेछन्, हर्क साम्पाङले योभन्दा बढी भोट ल्याउनेछन्। यो रक ब्याटल जस्तो पनि भयो। हर्कजीले होइन, हर्कजीले जे लेख्नुभयो त्यो कुरा ठिकै लेख्नु भएको थियो। किनभने उहाँले पहिला के भन्नुभयो, सायद काठमाडौँको फोहोर युवा संघले अहिले उठाउँदैछ एमाले समर्थित भातृ सङ्गठन, म आएकै हुनाले फोहोर उठाउने प्रक्रिया सुरु हो भन्दा यसले बालेनलाई चोट लाग्नुपर्ने कारण के? हर्क साम्पाङले युवा संघले फोहोर उठाए धन्यवाद भनेर लेख्नु उहाँले भन्न नपाउने। यसैको बदला स्वरूप तपाईँले हर्क साम्पाङको पक्ष लिनुभएको हो? होइन, सुरुदेखि नै फ्रम द भेरी बिगिनिङ
उहाँ भनेको अर्ग्यानिक मेयर, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गरेको मेयर। बालेन शाह भनेको चाहिँ कस्तो भने बाबा चिउराको बोट कस्तो हुन्छ, ऐश्वर्यको झ्याङमा पिङ खेलाउन भन्ने टाइपको सहरी बाबु हुनुहुन्छ। उहाँका पुर्खाहरूले जमिनदारी गरेर विभिन्न तमसुक बनाएर 70 बिघा जमिन जोडे, तर हर्क साम्पाङ भनेको रोजीरोटी चलाउन पनि समस्या भएर आज उनको श्रीमती एउटा सानो व्यवसाय गर्नुहुन्छ। उहाँ पनि विदेश बसेर रगत पसिना बगाएर आएको एउटा सच्चा सपुत हुनुहुन्छ। मैले हर्क साम्पाङलाई जुन दिन धरानमा भेटेँ, त्यो जङ्गल नजिकै हामीले एउटा इन्टरभ्यू पनि गरेको थियौँ, त्यो तपाईँलाई पठाइदिनु पनि सक्छु। मैले मेयर भएपछि बरु भेटेको छैन, अस्ति हार्दिक होटलमा भेट्ने कुरा थियो, समय पनि मिलेन। र याद गर्नुहोला जुन दिनदेखि हर्क साम्पाङलाई होइन, अब यस्तो भयो म पनि जान पाइनँ बोलाएको समयमा। अब उहाँ पनि हिजो त गइसक्नुभयो, आफ्नै गाउँपालिका होइन घरपालिकामा आइपुग्यो भनेर एउटा रमाइलो ट्विट पनि गर्नुभएको छ। फेरि उहाँ मल्टी ट्यालेन्ट पनि हो, हुन त बालेन शाह ऱ्यापर हो, अब उहाँ फेरि अर्को देशभक्त हो। जतिखेर कालापानी लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर आन्दोलन चलाइएको थियो, त्यसको अग्रिम मोर्चा सम्हाल्न एक्लै भने पनि हर्क साम्पाङ धरानका सडकमा उत्रिनु भएको थियो। हामीसँग टेलिफोन गर्नुहुन्थ्यो त्यतिखेर। त्यति मात्रै होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ, एमसिसी गलत छ भनेर उहाँले आवाज उठाउँदा अमेरिकन युथ काउन्सिलको मेम्बर, अमेरिकन एम्बेसी युथ काउन्सिलको मेम्बर भएर गगन थापाको उत्तराधिकारी जस्तो भएर बालेन शाहले भूमिका खेल्नु भएको थियो। त्यसकारण अब मैले ठ्याक्कै यही भाषा प्रयोग गर्दिनँ। एउटा साथीले लेख्नु भएको रहेछ, कहाँ हर्क साम्पाङ हिरा, कहाँ बालेन शाह किरा। ठ्याक्कै यो शब्द चाहिँ म प्रयोग गर्न चाहन्न। होइन, म कम्पेयर गर्दिनँ, तर पब्लिकले यसो भन्न लागिसके, बालेनले बन्चरेवासीको समस्यामा मलम लगाउनु पर्थ्यो, तर उहाँले नुनचुक छर्किनु भएछ। तपाईँलाई थाहा छ, यो बागमती प्रदेशको मुख्यमन्त्री हुन त उहाँसँग मेरा पनि हजारौँ सहमति छन्। राजेन्द्र पाण्डेलाई भेट्दाखेरि उहाँले के भन्नुभएछ भने सेना लगाएर भने पनि बन्चरे डाँडा र सिस्टोलको बासिन्दालाई दमन गरेर भने पनि यो समस्याको समाधान गर्नुपर्छ भन्ने बित्तिकै राजेन्द्र पाण्डेले तपाईँ यस्तो भस्कना कुरा नगर्नुहोस्, यसले समस्या तनाव सृजना गर्छ भन्नुभएको थियो। याद गर्नुहोला, मेयर भनेको कस्तो छविको हुनुपर्छ। इरानको राष्ट्रपति पछि हुनुभएका मोहम्मद अहमदिनेजाद कुनै समय तेहरानको मेयर हुनुहुन्थ्यो र डुडुर्गेज फिलिपिन्सको मनिलाको मेयर हुनुहुन्थ्यो। मेयरको एउटा भव्य व्यक्तित्व हुन्छ क्यापिटल सिटीको। र बालेन शाहको झुस्सादारीमा त एउटा रोमान्टिसिजम, पबमा डिस्कोमा नाचे जस्तो होइन नि, यो भने फरक कुरा हो। जिम्मेवारी बोध गर्नुपर्छ। उहाँले ठेलाहरू कब्जा गर्नुभयो, जतिखेर मकै पोल्नेलाई लखट्नुभयो, मकै किनेर खाएका छन् बालेन शाहले सडकमा, हर्क साम्पाङले। हर्क साम्पाङमा एउटा अठोट छ, दृढता छ, उहाँले रमाइलो कुरा गर्नुभयो। अब नेताहरूलाई पनि म श्रमदान गराउँछु भनेर एउटा कुरा ख्याल गर्नुहोला, डिपिआरके कोरिया, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया, यानि कि प्रजातान्त्रिक जनगणतन्त्र कोरियाका सर्वोच्च नेता किमले समेत लेबर क्याम्प यानि कि श्रम शिविरमा गएर मेहनत गर्नुभएको छ। आज ट्रेडमिलमा गएर बोसो घटाउने होइन कि, अब बुढा भइसकेका नेतालाई चाहिँ दुःख नदिउँ, तर रोगीहरूलाई दुःख नदिउँ। हामी जस्ता लक्का जवानहरूले हर्क साम्पाङको भनाइलाई आत्मसात गर्ने हो भने हाम्रा पनि बोसो घटलान्, किनभने अननेसेसरी प्रोटिन बढी छ। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि हर्क साम्पाङले मेयर बालेनलाई पाठ पढाउन खोजेका हुन्। मेयर बालेनले फेरि हर्क साम्पाङ हि इज भेरी सिनियर, एजमा पनि सिनियर, हरेक हिसाबले सिनियर, र एक हिसाबले भन्नुपर्दा उहाँ असल मान्छे पनि हो। उहाँबाट सिक्दा के फरक पर्छ? तर बालेनलाई असफल बनाउँदा तपाईँहरू जस्तै राजनीतिक कार्यकर्ता अरे, राजनीतिक नेता अरे भनेको विज्ञप्ति निकालेको देखियो, चाहिँ बन्चरे डाँडामा फोहोर फाल्न दिँदैनौ भनेर प्रेस विज्ञप्ति नै सार्वजनिक गरेको पाइयो। त बारे जस्तै राजनीतिक पार्टीका नेता अरे सब पीने के लिए बहाना चाहिए, आज मौसम बड़ा गड़बड़ है, तर मौसम ने चैलेंज किया है भनेर कोही एउटा कुरो म तपाईलाई भन्छु, यो फोहोरको समस्या केवल बालेनले मात्रै टार्ने होइन। हुटिट्याउले आकाश थामे जस्तो, श्रीकृष्णले गोवर्धन पहाड उठाए जस्तो सजिलो छैन। यो 18वटा नगरपालिकाको फोहोर हो। यो काठमाडौँभरिबाट उत्पादन हुने मात्रै होइन, धुलीखेलको पनि फोहोर हो, बनेपाको पनि हो, यता थानकोटको पनि हो, यता जोरपाटीको पनि हो, चारैतिरको फोहोर व्यवस्थापनमा राजनीतिक फोहोरी खेल भइरहेको हो। फोहोर व्यवस्थापनको नाउँमा फोहोरी खेल हो। तर फोहोरी खेल खेल्ने चाहिँ तपाईहरु जस्तै राजनीतिक कार्यकर्ता नेता अरे कसरी? एउटा कुरा के भने होइन,
त्यो त के हो भने आफूले गर्न नसकेपछि गर्न दिएनन् भनेर राणो रुवाई गर्नु एउटा कुरा हो। तपाईहरु त बालेनलाई असफल तुल्याउन चाहनुहुन्छ ए बाबा, घेराबन्दी त हर्कजीलाई पनि छ नि, मिसअन्डरस्ट्यान्डिङको कारण घेराबन्दी भयो। आज हर्कजी र नेकपा एमालेको बिचमा सौहार्द्रता पैदा हुने अवस्था बनिसकेको छ। अब केही दिनपछि हेर्नु होला त्यहाँ मन्जुजी मेयर हाम्रो हर्कजी मिलेर काम गर्ने अवस्था आउँछ। मैले फ्रम द भेरी बिगिनिङ भनेको थिएँ, हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू जो नागरिकताको घातक विधेयक विरुद्ध उभिनु भएको छ, उहाँले स्पष्ट रूपमा फुलहरू फुल्न पाउनुपर्छ। स्वतन्त्र मेयर पनि पार्टी अध्यक्ष पहिला त्यो अध्यादेश हो, विधेयक होइन। त्यो अध्यादेशमा एउटा प्रावधान थियो 7 वर्ष नपुगिकन नागरिकताको प्रोसेस सुरु नहुने। अहिले यी अपराधीहरू, देशघातीहरू, जानमाराहरू, भ्रष्टाचारीहरूले नागरिकता बेचेका छन् अरबौं रुपियाँमा। र यो विषयमा पछि टिका टिप्पणी गरौँला। जहाँसम्म हर्क साम्पाङजीको भनाइ छ, आफ्नै गाउँ फर्की आए पाराले उहाँ धरान फर्किसक्नु भएको छ। उहाँ यहाँ आएर कुनै सुविधा सम्पन्न तारे होटलमा बस्नु भएन, सामान्य हार्दिक होटलमा बस्नुभयो। उहाँको राम्रो छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने पुण्यदायी उहाँले भनेको कुरा आज पनि म सम्झिन्छु। यो सारा जीवन म देश र जनताप्रति समर्पित गर्छु। मलाई त उहाँले एउटा कुरा तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ, मलाई यो धरानतिरको पुण्य गौतम भन्छन् यहाँ भन्नुहुन्थ्यो त्यतिखेर। किनभने सत्य, न्याय, इन्साफ, देश, जनता, विकास, समृद्धिको पक्षमा एक्लो बृहस्पति भएर, एक्लो सुकरात भएर पनि हेमलक विष पिएर अगाडि बढिरहेछन्। मेयर हर्क साम्पाङ र बालेन साहब दुवै देशलाई चाहिने नागरिकहरू, नेताहरू भनिराखेका छन्। चाहिने त तपाईँ पनि हो, म पनि हो, सबै हो। हर्क होइन, यस्तो तुलना नगरौँ। संयोग स्वतन्त्रबाट लौरो चिन्हबाट अब यस्तो लाग्छ कि यो लौरो चिन्ह त उहाँले पेवा नै पाउनुभयो र हर्कले दर्ता गरिसक्यो त निर्वाचन आयोगमा। त म भन्दैछु बालनको पेवा जस्तो हर्कले लौरो नै पाउनु हुँदैन थियो भन्ने जस्तो उहाँको अभिव्यक्ति आशय छ। ईर्ष्या, डाहा, कुण्ठा, छटपटी। निर्वाचन आयोगमा चाहिँ लौरो चिन्ह त्यो स्वतन्त्र भन्ने बित्तिकै फेरि यहाँ स्वतन्त्र पार्टी पनि छ, स्वतन्त्र व्यक्ति हुन्छ, पार्टी हो। लौरो चिन्ह अर्कै पार्टीले चुनाव दर्ता लगोस्। अब गर्ने के, अब एउटा कुरो म तपाईँलाई भन्छु, स्वतन्त्र भन्ने कुराको एउटा अस्तित्व छ। व्यक्तिगत स्वतन्त्रता, राजनीतिक स्वतन्त्रतामा त्यो अभिव्यक्त हुन्छ। तपाईँहरू चाहिँ स्वतन्त्रलाई असफल तुल्याउन चाहनुहुन्छ? होइन, हामी किन सफल भयो भने राजनीतिक पार्टी एउटा कुरा किन त्यो टिप्पणी पत्ता साफ हुँदैन। आखिर रहेछ श्रीकृष्ण एक भने जम्मै पार्टीमा थेग्रिने हो, सबै आएर मूलधारको पार्टीमा समाहित हुने हो। अन्ततगतवा अहिले जे भने नि धुवा धेरै देखिएको छ, हावा जोडले चलेको छ। आफ्नो धोती सम्हाल्नुपर्छ सबैले। म यो भन्न चाहन्छु, कसैको पनि जनता ठेकदारी हुँदैन। र अर्को नेता आए पनि काने चिराको भन्ने भइसक्यो अरे, राजनीतिबाट ए बाबा स्वतन्त्र भन्ने पनि धन्न स्वतन्त्रताको नाउँमा बालेन के अरे हर्कले इज्जत जोगाइदिए, नत्र बालेनले त यसको हुर्मतिएका थिए। अर्को कुरो म भन्छु, बालेनले गरेका गतिला कामहरू मलाई 1 2 3 4 बताइदिनुहोस्। एउटा चौधरी ग्रुपको कुरा छ, उनले अनिल कपुरको फिल्म नायकको हिरो जस्तो भएर दन्दनाएर काम गरे। अदालतले के गर्यो? बचकना काम थियो, उनले सकेनन्, अदालतले स्टे अर्डर दियो। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, याद गर्नु होला। अब हिजो प्रचण्डको ठेकदारको विषयमा उहाँले कुरा गर्नुभयो, शारदा प्रसाद अधिकारीको विषय। शारदा प्रसाद अधिकारी धन्दा सेठ हुन्, गल्लावाल हुन्, उनका ठेक्का रद्द भइसक्यो भने सर किन उहाँको ठेक्का रद्द एउटा पो भयो? कतिवटा ठेक्का छ, कति ठाउँमा ठेकदारी छ, सडकको ठेक्का लिनु नसकिसकेपछि त रद्द भइहाल्छ नि। काम गर्दै नगर्ने सडक डिभिजनले गर्ने भन्ने छ। ए बाबा, बुढो गाई गोरुले, बुढो साँडेले गाई ओगटे जस्तो सडक ओगट्ने काम नगर्ने एउटा पप्पू कन्स्ट्रक्सन भन्ने थियो। पुल बनायो कि बनाउँदै भाँच्चिने हो। यस्ता काम चोर, ठग, अपराधीहरूलाई ठेगा लगाउनुपर्छ। विक्रम पाण्डेको काम पनि अनियमित भयो भनेर अख्तियारले छापा हानेको थियो। खोइ अहिले त सेटिङको भरमा हो कि के हो, कुरा मिलाएछन्। यो राष्ट्रलाई लुट्ने, ठग्ने, ढाँट्नेहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। गगन थापाको क्षेत्रमा पनि शारदा प्रसाद अधिकारीले लगानी गरेका छन् भन्ने हामीलाई थाहा छ। गगन थापा, म तपाईँलाई ओपन च्यालेन्ज दिन चाहन्छु। अमेरिकी सेनाहरू नेपालमा आइसकेका छन्, तपाईँलाई 4 पाटा मुडेर पठाउँ भने फेरि कपालै छैन, क्या बाटो हुनुहुँदो रहेछ। तपाईँ पहिला हेयर ट्रान्सप्लान्ट गर्नुहोस्, अनि हामी सोचौँला तपाईँको विषयमा। र अर्को कुरा म भन्न चाहन्छु, यो सबै कालो व्यापारी, भ्रष्टाचारी, अपराधीहरूबाट यो देशले मुक्ति पाउनको निम्ति अब तपाईँले उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाको जीवनी त पढ्नु भएको छ। 100% तलब भत्ता गरिबलाई उहाँले दान गर्नुभयो र उहाँ जहिले पनि सर्वहारा जीवन बिताउनु भयो। हर्क साम्पाङबाट सिक्ने धेरै कुरा छ
र म भन्न चाहन्छु बालेनले पनि सिक्नुपर्छ, दुश्मनी गर्नु हुँदैन र बालेनलाई यदि यो ढङ्गले अगाडि बढ्ने हो भने हामी राम राम त भन्न सक्छौँ, काठ थाप्न सक्दैनौँ है। हजुर, तपाईँ किन खालि बालेनको खैरो खन्नु मात्रै हुन्छ? तपाईँको के बिचमा केही छ? एउटा कुरो, म बालेन वा हर्कजीको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, मेरो गोरु बेचेको पनि साइनो छैन। तर हर्कले गरेका असल कामलाई वाह क्या बात भनेर सेल्युट गर्छु। बालेनले जुन ढङ्गले झाँसा दिए, उनी त गगन थापाको प्रतिनिधि हुन्। तपाईँलाई यो कुरा थाहा छ कि छैन? सृजना सिंहलाई हराएर प्रकाशमानको राजनीतिलाई धक्का दिनको निम्ति सूर्यबहादुर जत्तिकै चलाक गगन थापाले सेटिङमा ल्याएका पात्र हुन् उनी। त्यस कारणले गर्दाखेरि अब तपाईँलाई यति कुरा भनिदिउँ, उनी एक हिसाबले केशव स्थापित प्रति इरिटेट भएका जनताको प्रतिक्रियात्मक मत लिएर यहाँसम्म आएका हुन्। तर हर्क जनताको मनमा बसेका छन्। खबरदार जसले हर्के भन्छ नि हो त्यस्ता अहिले गइरे नतु गइरे कुडा कर्कट झार पत्कर गरेर म ओपन च्यालेन्ज गर्न चाहन्छु। हर्कजीको जति गरेर देखाउनुहोस्, म तपाईँहरूलाई तकमा दिन चाहन्छु। तर यहाँ सारा जनताले भनिरहेका छन् आफू चाहिँ केही गर्न नसक्ने, खालि अरूको मात्रै कुरा काट्ने, अरूको मात्रै खैरो खन्ने, राजनीतिक पार्टीको त खेती नै भयो, यति नगरिकन नेताले भातै नपस्ने भयो भनिरहेछ। होइन, एउटा कुरो, म पनि राजनीतिक पार्टीमा आबद्ध छु। मैले असललाई असल भन्छु, खराबलाई खराब भन्छु। एउटा प्रश्न सोधिरहेको छु, तपाईँ नेता हुनुहुन्छ, त्यही भएर चाहिँ तपाईँले पनि सुन्नु न, मेरो कुरा सुन्नु न। माझ किराँतमा जन्मिएको एउटा भूमिपुत्र, एउटा सच्चा देशभक्त हर्क साम्पाङले गरेका कुरालाई आहा क्या बात भनौँ। र यो हिजो मधेसको जमिनदारीबाट काठमाडौँ आएर आफूलाई नक्कली ठकुरी सो गर्ने र आज महँगा महँगा गाडीमा चढ्ने अनि जाँड खाएर ट्यापे भएर मरेको कसैको शालिग खडा गर्ने अनि त्यसपछि जनताको कामै नगर्ने। अनि तपाईँलाई थाहा छ, रुँदै आएका छन् हामीसँग सिस्टोलवासी, बन्चरेवासी। आज त्यहाँ मान्छेलाई ससुराली छ, माओली छ, घर छ भन्न लाज लाग्छ। अनि नाकमा दुईपट्टि रुवा कोचेर जाने, शरीरभरि फेन्स अत्तर छर्किने, अनि त्यसपछि आहा कहाँ गना छ र भन्नेहरूलाई एक एक ट्रक फोर उनीहरूको कम्पाउन्डमा फ्याँकिदिनुपर्छ। हर्कजी तपाईँ अगाडि बढ्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, कान कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर बोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता बोक्दै हजार, हात्ती लम्की बजार। तपाईँ काम गर्दै अगाडि बढ्नुहोस्। आई एम अलवेज विथ यु मिस्टर हर्क साम्पाङ। फोहोर व्यवस्थापनको कुरामा चाहिँ तपाईँहरूको पनि पार्टी सरकारमा थियो नि, तपाईँहरूको पार्टी सरकारमा हुँदा चाहिँ किन त्यो म्यानेजमेन्ट भएन त? किन व्यवस्थापन गरेन? किन भइरहेको थियो त? विद्या सुन्दर साक्यले एउटा गुरु योजना बनाउनु होइन, म तपाईँलाई भन्दैछु, मेरो कुरा पनि भएको छ। विद्या सुन्दर साक्यले योजना बनाउनु हो र यो फोहोर भन्ने कुरो चाहिँ के भने मानव बस्ती नभएको दूर दूरमा लगेर फ्याँक्ने हो। अनि अर्को कुरो म तपाईँलाई भन्छु, त्यसको स्थायी व्यवस्थापन भने फोहोरमा मोहर छ। फोहोर समस्या होइन, बेजिङमा, साङ्घाईमा, न्युयोर्कमा, टोकियोमा कहिले फोहोरको समस्या छैन नि त। यसलाई प्रशोधन गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो। यो निकम्मा चुत्थो सरकारले पनि यसमा योगदान दिनु पर्यो। शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपालले पनि यसमा सबभन्दा ठुलो भागीदारी लिनुपर्छ। बालेन त लिनु पर्दैन, भागी सबैले लिनुपर्छ, अहम्ममा भन्नुपर्छ। त्यसैले त युवा सङ्घले फोहोर उठाउने एउटा अभिभारा लियो। फोहोर उठा युवा सङ्घले, त्यो मान्छे हामी त्यो सकारात्मक पक्ष हो। तर फोहोर यहाँबाट उठाएर कहाँ लगेर चाहिँ त्यसलाई चाहिँ विसर्जन गरेर कहाँ लगेर फालियो त? जहाँ फाल्नुपर्ने हो त्यहीँ फालिएको छ, चिन्ता नलिनुहोस्। भन्छ त्यो फोहोर बन्चर डाँडा पुग्यो होइन, जहाँ पुगे पनि अहिले अस्थायी रूपमा बन्चरे डाँडा सिस्टोल भने पनि त्यहाँका बासिन्दाहरूलाई क्यान्सर भएको छ, हैया फैलिएला भन्ने डर भएको छ। त्यस कारणले गर्दाखेरि म भन्छु यसको स्थायी समाधान खोज्नुपर्छ। जहाँसम्म हर्कजीको कुरा हो, हर्कजीसँग अर्कोचोटि म जरुर भेट्नेछु, मैले पनि केही कुरा गर्नेछु, उहाँलाई प्रोत्साहित गर्नेछु। हर्क साम्पाङ अलिकति बढी फेसबुकमा क्रेज भएको भन्ने पनि गुनासो आएको छ होइन, अलिकति बढी स्टाफ आइरहने, कुरो आइरहने, यसले चाहिँ गर्दा उहाँको क्रेज घट्नै भयो कि भन्ने शङ्का उपशङ्का पनि गरिराखेका छन् यहाँ आम मानिसहरूले। तपाईँको विचार चाहिँ के छ? तपाईँ के होइन, हर्क साम्पाङ रेभोल्युसन भन्ने उहाँको आइडी छ, हर्कराज राई हो उहाँको नाम। उहाँले आफ्ना कुराहरू सामाजिक सञ्जालमा स्पष्ट भन्नुहुन्छ, गीत पनि गाउनु हुँदो रहेछ, कविता वाचन गर्नुहुन्छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ। र उहाँको क्रेज घट्ने भन्दा पनि मलाई जहाँसम्म लाग्छ उहाँ 24 क्यारेटको अथवा हिरामा हिरा, कोइनोर हिरा, स्टेनलेस स्टिल जस्तो कमजोरी मुक्त देवादिदेव महादेव होइन नि त। मान्छेको हैसियतले उहाँका पनि कमजोरी होलान्। हिजो रूपचन्द विष्टले भन्नुहुन्थ्यो, उहाँ सबैलाई भात खानेलाई भाते भन्नुहुन्थ्यो, भाते हो, मलाई देवत्वकरण नगर, लेनिन नबनाऊ, किनभने मान्छे भनेको इतिहासको इजलासमा उभिएको त्यो कैदी हो जसको फैसला आरेघाटमा हुन्छ भन्नुहुन्थ्यो। नमरुन्जेल मान्छेको विषयमा चेक गर्नुपर्छ।
हजुर, जस्तै हर्कसम्म काठमाडौँ आइसके पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभयो, तर तपाईँहरूको पार्टी अध्यक्षसँग भेट भएन, भेट गरेन भनेर गुनासोमा आएको थियो सामाजिक सञ्जालमा। तपाईँ के भन्नु? अब यस्तो हो, भेट्ने सिलसिला आजकलको समयमा भेट्ने भने सशरीर भौतिक भेट्नै पर्दैन। मेसेन्जर कल गर्न सकिन्छ, भाइबरबाट कुरा गर्न सकिन्छ, टेलिफोनमा कुरा गर्न सकिन्छ, समय हुँदा भेट्न सकिन्छ, फेरि भेट्नु होला नि, के भएर। तर एउटा कुरो चाहिँ के भनिन्छ भने प्रचण्डसँग जसले देखभेट गरे उनीहरूलाई महामारीका दशाले छोयो अरे। जस्तो कि तपाईँलाई म भनिहालौँ, तपाईँ त प्रचण्डकै कार्यकर्ता हो नि त पहिला त, हामी त्यहाँबाट मुक्त भयो नि त। मैले तपाईँलाई भनिहालेँ, प्रचण्डले अन्ततगतमा भस्मासुर बनेर आफ्नै टाउकोमा हात राखे भने के होलान् खरानी, यही भन्न चाहन्छु। हस् सर, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद। उहाँले अर्थमन्त्रीलाई पनि भेट्नुभयो, अर्थपूर्ण भेट भयो। हर्क साम्पाङको उत्तरोत्तर प्रगतिको कामना गर्छु। म बालन शाहको पनि विरोधी होइन, तर उहाँले गरेका गलत कामको भण्डाफोर गर्ने हैसियत र औकात पनि पुण्य गौतम सर छ। धन्यवाद।